अब पाँचवटा छवटा पाल्ने भने त तपाईँको सिधै पनि 80,000 70,000 त जति मैले खर्च गरेर पनि 70,000 बच्ने भयो। अनि किन जाने उहाँ सबै परिवार छोडेर गाउँै छोडेर व्यवसाय रूपमा हेर्दाखेरि त्यहाँभन्दा कम चाहिँ छैन यहाँ। आमदानी घिसाले पनि जित्यो र सबैजना हामी सँगै पनि बस्न पाइयो, खुसी नै हुने रहेछ सबै परिवारसँग पनि बस्न पाउने। उहाँ चाहिँ म नगरे पनि 10 घन्टा त काम गर्थेँ, यहाँ अब कति 2 घन्टा 3 घन्टा पनि मलाई काम गर्नु परिरहेको छैन। A complete bundle of art, information and entertainment, NKTV. अहिले हामी सप्तरीको महुली भन्ने स्थानमा छौँ। तपाईँहरूलाई आज हामी एकजना युवा कृषि उद्यमीसँग भेट गराउँदैछौँ, आउनुहोस् उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार। नमस्कार। हजुरको नाम? मेरो नाम पवन कुमार बस्नेत। सुनेअनुसार विदेशबाट भर्खर गाउँ फर्किनु भएको छ, गाउँमै केही गर्छु भन्ने सोच छ, कसरी पलायो? हजुर, म 2010 विदेशमा रोजगारी गर्दै आएको छु। विदेशमा पनि ठिकै थियो, तर त्यति मलाई ध्यान थिएन, घरमा गरिराख्नु भएको थियो अलिअलि नै। अहिले चाहिँ आएर यसलाई व्यवसाय रूपमा हेर्दाखेरि त्यहाँभन्दा कम चाहिँ छैन यहाँ। जसमा पनि 50-60 हजार त कमाइ थियो, तर यहाँ पनि 2-3 वटा 5 वटै पाल्दाखेरि पनि त्योभन्दा कम चाहिँ नहुने भएकोले म यिनै गर्नु पऱ्यो, अझै पनि थप्नु पऱ्यो भनेर बसेको। 2 महिना मात्रै भयो म आएको त, अनि अझै पनि यहीँ गर्नु पऱ्यो भनेर यहीँ खुसी नै हुने रहेछ सबै परिवारसँग पनि बस्न पाउने र खर्चको दाँजो पनि त्योभन्दा कम भएन यहाँ। हामीले देखिरहेछौँ अहिले त 3 वटा गाई छ, भर्खर उहाँ विदेशबाट 2 महिना भयो नेपाल आउनुभएको, र अब परिवारसँगै बसेर अरू थप गर्ने सोच छ हजुरलाई? म त अरू थप्न थपि नै हाल्छु नि, अब एक्लैले यदि सबै गरिराखेँ अब म नहुँदैखेरि, अब म बस्दाखेरि त 5 वटै गर्दा पनि भइहाल्यो नि मलाई। उहाँ चाहिँ म नगरे पनि 10 घन्टा त काम गर्थेँ, यहाँ अब कति 2 घन्टा 3 घन्टा पनि मलाई काम गर्नु परिरहेको छैन, अनि उहाँ जानुभन्दा त यहीँ फाइदा भयो, म त यहीँ नै गर्छु भनेर। त्यही कारणले पनि हो, अब ड्युटीको हिसाबले पनि यहाँ नै सजिलो भयो मलाई, कम पनि पर्यो अब उहाँभन्दा। सम्भव हुन्छ? एक्लै हुनुहुन्छ, परिवार छ साथमा, श्रीमती हुनुहुन्छ, कतिजना हुनुहुन्छ परिवारमा? 2 छोरा, हजुर, बुवा मम्मी हुनुहुन्छ, अनि श्रीमती म। अनि यो ग्वालीको काम, गोठको काम चाहिँ को कोले गर्नुहुन्छ? हामी त खोइ कसले गर्ने भने 2 जनाले गरिन्छ, 4 जनाले गरिन्छ भने थाहै हुँदैन, थाहै लाग्दैन कि काम कसरी गरिन्छ भन्ने कुरा त खासै थाहा हुँदैन। यसले नै काम गरिन्छ, यति नै गरिन्छ भन्ने त त्यस्तो अप्ठ्यारै हुँदैन कि यसमा। बच्चाले पनि जे पनि गरिदिइराखेको हुन्छ, त्यो काम गरे जस्तो नै लाग्दैन। सबै सदस्यले हजुर हजुर, तर कुनै अप्ठ्यारो चाहिँ नहुने, गाह्रो पनि नहुने, त्यो थाहै नहुने, पैसा कति बेला आइपुग्छ त्यो पनि हामीलाई जानकारी हुँदैन कि थाहै नपाइकन आइरहेको हुन्छ। अहिले कति लिटर दुध बेच्नुहुन्छ? अहिले 3 टाको भनौँ न, बिहान बेलुका गरिकै 60 लिटर, अब 60 एभरेजमा त गइहाल्छ लिटरको, 60 दरले बेच्यो, अब आधी पनि उनीहरूलाई खुवाउनु त पर्दैन हामीले, अब त्यसबाट अब हामीलाई त राम्रै गुजारा हुन्छ। 3 टामा हामीलाई यति भइरहेको छ भने अझै 2 टा मात्रै थप्ने भने नि यति नै हामीलाई त खट्ने त, तर इन्कम हिसाबमा त उहाँ खाडीभन्दा त राम्रै भयो नि त। अनि किन जाने उहाँ सबै परिवार छोडेर गाउँै छोडेर? उहाँ जो जानुभएको छ उहाँलाई त जानकारी छ नि कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ। उहाँ जसरी पनि अरूले भनेको गर्नु पऱ्यो, यहाँ त त्यस्तो छैन, तपाईँले नै एक्लै गर्नुपर्छ, सबै उठाउनुपर्छ बोझ छैन, एउटाले एउटा काम, एउटाले एउटा काम गर्यो भने पनि सकिन्छ। खासै 5-10 वटाको गाईको लागि अप्ठ्यारो छैन त्यस्तो गाह्रो। अब थपेर नेपालमै गर्छु नै भन्ने सोच लिएरै बस्नु भएको छ? नेपालमै बस्छु म 10 वर्ष, म 6 वर्ष 7 वर्ष त विदेश भइसकेँ, खासै त्यस्तो प्रगति छैन। प्रगति नै भएन भन्दा त ठिकै छ, नराम्रो त उता पनि भएन, ठिकै भयो, तर त्यति नै यहाँ भइरहेको छ त किन जाने म? त्यो भन्नु त्यहाँको खटाइले यहाँको खटाइ गर्ने हो भने त यहाँ धेरै राम्रो नै हुने भन्यो। उहाँको जति त खटाइ नै छैन, उहाँको जति खटाइ हुनको लागि त यहाँ तपाईँको मैले एक्लैले 20-25 वटा गाई पाले जति उहाँ खट्छु म, यहाँ 3 टा पालिरहेको छु, अनि यहाँ 10 वटा मात्रै पाल्यो भने पनि अब 3 टा पाल्दा पनि मलाई चाहिँ राम्रै बचिरहेको छ, 40,000 जति त बच्छ। अब 5-6 वटा पाल्ने भने त तपाईँको सिधै पनि 80,000 70,000 त जति मैले खर्च गरेर पनि 70,000 बच्ने भयो, त 10 वटा म पाल्न सक्छु एक्लै, त 2 जना छौँ हामी, अनि 2 जनाले त हामीलाई के गर्न गाह्रो छ त? बिहान 1 घन्टा लाग्छ, अब दिउँसो त खोइ 1 घन्टा आधा घन्टा त्यति हो काम, बेलुका 1 घन्टा, जम्मा 3 घन्टा त काम भयो हाम्रो। परिवारसँगै बसेर सँगै बस्न पनि पाइयो, पैसा पनि घरकै खाना खाएर होइन, अनि अब आफ्नै नेपालमै गाउँमै बसेर
रमाइलो गरेर काम गर्न पाइयो। हजुर, आम्दानी पनि उहाँकोले नै जित्यो, यहाँकोले नै जित्यो। आम्दानीको हिसाबमा त एकदमै जित्यो नि, आम्दानीको हिसाबले पनि जित्यो र सबैजना हामी सँगै पनि बस्न पाइयो। तर यो पहिलेदेखि गर्दा पनि मैले होइन, तर खासै ध्यान नदिएर एक्लै एक्लै श्रीमतीले मात्रै गरेँ, अनि अहिले आएर चाहिँ मैले ठिकै छ होला जस्तो लागेर पनि बस्न खोजेँ। बाहिर बसिराखेर पनि एक्लै गर्न त अलिकति अप्ठ्यारो हुन्छ नि, सानो केटाकेटीहरू छन् उनीहरूलाई हेर्न पनि गाह्रै हुन्छ। अब दुईजना भयो भने त कुनै गाह्रै छैन, एकजनाले खाना बनाइदियो भने पनि, एकजनालाई गोठको काम गऱ्यो भने अप्ठ्यारै छैन। पाँचवटा दसवटा गाई गर्न, पाँचवटा दसवटा जीविका उपार्जन राम्रै हुन्छ। जो पनि विदेशमा हुनुहुन्छ उहाँहरू आएर बढी नै पाल्नुपर्छ भन्ने जरुरी छैन, पाँचवटै पाल्नुहोस्। यो छैन कि फर्म चाहिँ पचासवटै पालेर चाहिँ फर्म हुन्छ मेरो जीविका चल्छ, यो डराउनै पर्दैन। तपाईँहरू आएर चाहिँ नि दुईवटा मात्रै पाल्नुहोस्। तपाईँ एकपटक हेर्नु, केही त गइहाल्दैन नि, विदेशै जानु भने तपाईँलाई त 2 लाख रुपियाँ त लागिहाल्छ, सबै जोडेर हेर्नुहोस् 2 लाख लागिहाल्छ। दुईवटा गाई पाल्नुभयो भने पनि 2 वर्ष पछाडि तपाईँ हेर्नु, अनि विदेशबाट आएको मान्छेको क्यालकुलेसन गर्नु कति हुँदो रहेछ, आफै पनि बुझ्नुहुन्छ नि त। अब कति महिनाभित्र फेरि तपाईँको गाई, तपाईँको ग्वालीमा गाईहरू थपिन्छ? मेरो त अब 10-15 दिनभित्रमा गाईहरू थप्नुपर्नेछ, अहिले सानातिनो सबै गरेर 5-6 माउ त छ, छैन खासै अप्ठ्यारै हुने रहन्छ नि त, 5-10 वटालाई अप्ठ्यारो नहुने रहेछ, त्यही भएर। नत्र त किन थप्थेन, मलाई अप्ठ्यारो हुने भए त म थप्थेँ। थप्छु अझै 2-3 वटा गाई थपेर 5-7 वटा बनायो भने पनि यही 2 वर्षमा धेरै भइहाल्छ। अब साँच्चै नराटी भन्नुपर्दा तपाईँले नेपालमै गर्छु भनेर आउनु भएको छ, विदेशलाई छोडेर होइन, तपाईँ गर्नुहुन्छ भने तपाईँ जस्तै दाजुभाइलाई, युवा अरू दाजुभाइहरूलाई जुन विदेशमा हुनुहुन्छ, यहाँभन्दा धेरै खट्नुहुन्छ तर पनि थोरै पैसा कमाउनुहुन्छ, त्यसमाथि पनि नेपाल फर्किने टुङ्गो हुँदैन, ज्यान जीव ज्यानको सुरक्षा हुँदैन, परिवारसँग टाढा हुनुहुन्छ, त्यति दुःख गरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ बस्नुभएकोहरूलाई घरमा बस्दिनँ भन्ने त मैले आजसम्म भेटिनँ, बस्छु नै भनेर भन्नुहुन्छ। उहाँ बसिन्जेलसम्म म उहीँ बस्छु भनेर पनि जानुहुन्न, यहाँबाट जाने बेला पनि कोही खुसी भएर जानुभएको हुँदैन, बाध्यताले नै हो। तर उहाँबाट आउन पनि चाहिराख्नुहुन्छ, म जान्छु। उहाँबाट प्लान पनि गर्नुहुन्छ म घरमा केही गर्छु, तर यहाँ घर आउनुहुन्छ उहाँहरूले, एक दिन दुई दिन मान्छेसँग भेट्नुहुन्छ, त्यस पछाडि भेट्दै भेट्दै जाँदिनँ भनेर आएको मान्छे फेरि जानुहुन्छ। तर यहाँ गर्नु केही हुन्न, उहाँबाट प्लान बनाउनुहुन्छ तर गर्नु चाहिँ केही हुन्न, आउने बित्तिकै केही गर्ने पनि हुन्छ नै, तर उहाँहरूले गर्नु चाहिँ पऱ्यो कि म गर्छु नै भनेर चाहिँ त्यति अप्ठ्यारै कुरा छैन। नगरेर मात्रै उहाँबाट आएपछि आउने बित्तिकै कामै थाले नि गर्नुहुन्न, उहाँहरूको समस्या चाहिँ त्यो हो, बस्नै उहाँ चाहिँ सजिलो छ भनेर। उहाँ म्याक्सिमम हामी नेपालीहरूले कमाउने कति र 30,000-35,000, अनि कति घन्टा काम गर्नुहोस् कसैलाई पनि तपाईँ सोधिहाल्नु कति घन्टा काम गर्छन् उनीहरूले, जति स्यालेरी कम छ त्यति बढी झन् घटै पर्छ उहाँ। अब यति घाम हुन्छ त्यो घाम भन्न पाएन, बिमारी भएको हुन्छ बिमारी भन्न पाएन, भन्न पायो अब सुत्यो खाना कसले दिने त, पैसा दिँदैन, खाने कसरी त गर्नै पर्ने बाध्यता, घरमा त त्यो छैन। 5 वटा गाई पाल्दाखेरि उसले कुनै पनि मान्छेले 50-60-70 हजार त आरामले कमाउँछ, खाएर पनि सबै त गरेर नेपालमै घरमै सबै परिवारसँगै बसेर कृषि पेसामा यसमा त अनेक थोक पनि गर्न सकिन्छ नि त, हामीले यही मात्रै होइन अनेक नै गर्न सकिन्छ, बाख्रा यसमा पाल्न सकिन्छ, अहिले त यत्रो प्रविधि पनि छ गर्न सकिन्छ। तर खोइ गर्न नचाहनु भएको पनि होइन होला, तर म त यही आह्वान गर्छु सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरू पनि धेरै नै जानुभएको छ, यहाँ वास्तवमा मेहनत गर्नै नखोज्नु भएको हो कि पनि भन्न चाहन्छु। मैले नै खोइ 10 वर्षसम्म देखिनँ, अहिले आएर देखेँ, म 10 वर्षसम्म खोइ मैले देखेँ त, यति बेला आएर चाहिँ मैले भने कि हो कृषिमा पनि छ जस्तो यति बेला आएर लाग्यो। जहाँ उहाँ तपाईँले श्रम गरिसकेपछि बल्ल श्रमको मूल्य नेपालमा पनि गऱ्यो भने चाहिँ हुन्छ भन्ने सोच छ। हजुर हजुर, उहाँ चाहिँ उहाँ त गइसकेपछि त अनुभव त हुन्छ, जसलाई पनि हुन त हुन्छ, तर घर आयो, घर आएपछि फेरि बिर्स्यो, अनि फेरि फर्केर गइहाल्यो झोला बोकेर, फेरि आयो त्यस्तै गर, अब चाहिँ म जाँदिनँ नै भनेर आएको, किनभने देखिसकेको छैन। अहिले हाम्रै गाउँबाट जानेको सङ्ख्या नै छैन, हाम्रो गाउँमा त खास विदेश जानेको सङ्ख्या नै छैन, धेरै 2-4 जना 5 जना जानुभएको होला, गाउँभरिमा सङ्ख्या नै छैन, किन नजानुभएको होला? यही पेसा धेरैजनाले गरिराख्नु भएको छ, युवाहरूले नै गरिराख्नु भएको छ धेरैजनाले, किन यसमा प्रफिट नभएको त गर्नुहुन्न थियो होला, केही छ र गर्नुभएको। अब यही गाई हेर्नुहोस्, यही गाईले चाहिँ नि कति लिटर दिन्छ यसले दिनमा? यो गाईले अब ब्याउने बेला पनि भएको छ, यसले
यसले अहिले बिहान 10 लिटर दिन्छ, बेलुका 9 लिटर 10 लिटर त्यस्तै गरेर दिन्छ। त्योभन्दा उतापट्टिको छ त्यो पनि त्यही हो, त्यही एभरेजमा दिन्छ दुध त। अब खाने के छ र, यो पराल हालिदिने हो, भुसी लगाइदिने, अरू त केही छैन। खाने पनि त्यस्तो मेहनत पनि छैन, अब हरियो घाँस चाहियो, हामीलाई जग्गा छैन, के छैन भनेर हामी सोध्छौँ, तर त्यो त होइन। भनेपछि सबैभन्दा ठुलो कुरा इच्छा शक्ति चाहिँ हो, गर्छु भनेर र गर्छु र गर्दिनको कुरै आएन, इच्छा शक्ति हो सबभन्दा ठुलो। हामीलाई इच्छा शक्ति जबसम्म राख्दैनौँ तबसम्म चाहिँ गरिँदै गरिँदैन। विदेशमा के हामीलाई अल्छी लागेको हुँदैन र, गर्दिनँ भन्ने हुँदैन र, तर त्यहाँ बाध्यताले पनि गरिन्छ, यहाँ घरमा हामीले गर्दैनौँ, त्यति मात्रै फरक हो। यहाँसँग कुरा गरेर धेरै खुसी लाग्यो। धेरै धेरै युवाहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई हजुरको यो कथाबाट प्रेरणा मिलोस् र उहाँहरू पनि गाउँ फर्केर आफ्नै गाउँ घरमा केही गर्छु, गाई पालन, कृषि पालन, कृषिका कामहरू, बाख्रा पालन र खेती किसानी गर्छु भन्ने सोच आओस् भन्ने कामना गर्दै यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद। हस् त धन्यवाद। मेरो कुराहरू सबैजना विदेशमा भएका अथवा स्वदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले सुनेर 100 मा 5 जनाले पनि गरेर हेर्नुभयो भने भोलिका दिनमा सम्झिनुहुन्छ होला भन्ने का साथमा म पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। A complete bundle of art, information and entertainment. NKTV.